तर मेरो गाउँपालिकामा बजेटै कम जान्छ। मैले सधैँ बोल्ने ठाउँमा इन्टरभ्यू दिने ठाउँमा भन्ने गरेको छु, काठमाडौँले सुदूरपश्चिमलाई देखेको छैन, देख्दैन। अहिले सबैले कर्णाली कर्णाली भन्ने गरेका छन्। आज मानव सूचाङ्कको अवस्था हेर्ने हो भने कर्णालीभन्दा धेरै तल गइसक्यो सुदूरपश्चिम। काठमाडौँले राजधानीले सुदूरपश्चिमलाई देख्दैन, सुदूरपश्चिमले चाहिँ बाजुरालाई देखेको छैन, बाजुराले चाहिँ हिमालीलाई देख्दैन। अरूलाई मात्र दोष दिने होइन, हिमालीले बिछ्यालाई देख्न सकिराखेको अवस्था चाहिँ छैन। त्यसो भएको हुनाले हामी कहाँ बजेट वर्षभरिको वार्षिक बजेट वित्तीय समानीकरणको पैसा चाहिँ 7 करोडदेखि 8 करोडसम्म पुग्छ प्रदेश र सङ्घको बजेट मिलाएर। अनि 8 करोड रुपियाँले अहिलेको जमानामा काम कति हुन्छ? एउटा भवन बनाउनका लागि एक कट्टा सिमेन्ट जुन 600 रुपियाँ नेपालगञ्जमा 600 रुपियाँ पर्ने सिमेन्ट बाजुराको बिछ्याको बौडी गाउँ पुग्दा 5,500 रुपियाँमा पुग्छ। 600 रुपियाँ नेपालगञ्ज धनगढी पर्ने सामान 5,500 रुपियाँमा माथि पुग्छ भने 5,000 रुपियाँ त्यसको ट्रान्सपोर्टेसन भाडा लाग्छ। अनि त्यो ठाउँको विकास गर्नका लागि 8 करोड रुपियाँले कति विकास हुन्छ? हामी कहाँ त वैशाखमा सिद्धिन्छ त्यो सबै पैसा। अहिले भुक्तानी दिन बाँकी ठेकेदारले काम गर्न अलिकति ढिलाइ गरेको हुनाले प्रदेश र सङ्घका केही सानातिना 40-50 लाखका योजनाहरू उहाँहरूले अस्ति फागुन चैतबाट काम सुरु गरेको हुनाले बाहेक अरू गाउँपालिकाबाट विनियोजन भएको बजेट चाहिँ हाम्रो जेठ 20 गतेभन्दा पछाडि तपाईँहरू हामी कहाँ बिल भरपाई नल्याउनु होला भनेर सुरुका 1-2 वर्ष जति बेला चाहिँ नेट चल्दैन थियो त्यति बेला हातले बिल भुक्तानी हुन्थ्यो। त्यति बेलासम्म चाहिँ हामीले असाढमा चाहिँ भुक्तानी दिने गरेका थियौँ। 1-2 वर्ष 74-75 सम्म। 76-77 भन्दा पछि असाढको 15-20 भन्दा पछि हामी कहाँ भुक्तानी हुँदैन। कहिलेकाहीँ एकाधवटा सामान्य खालका योजनाहरू बाहेक अरू सबै हाम्रो रकम चाहिँ भुक्तानी हुन्छ। कार्यान्वयन बजेट कार्यान्वयन नभएको अवस्था चाहिँ छैन। बजेट कार्यान्वयन नभएको अवस्था भनेको एउटा ठाउँको बजेट हो। 3 वर्ष कन्टिन्यू बजेट चाहिँ कार्यान्वयन भएन। 1 वर्ष 60 लाख, 2 वर्ष 50-50 लाख। जिमाना मैतार्ना बिछ्या सडक भनेर हामीले बजेट छुट्याउँथ्यौँ। त्यो जिमाना भनेको ठाउँ चाहिँ हुम्ला जिल्लाको ताजाकोट गाउँपालिकामा पर्छ, कर्णाली प्रदेशमा पर्छ। बिछ्यामा बाटो पुर्याउनका लागि हामीले गाउँपालिकाबाट एउटा योजना धेरै ठुलो बनायो भने 1 करोडसम्मको योजना हामीले बनाउन सक्छौँ। 7वटा वडामा 1-1 करोड बाँड्ने हो भने एक वडामा 1 करोड रुपियाँ भन्दा बढी भाग पर्दैन। अनि 1 करोडको एउटै योजना बनाउने योजना त कसैले पनि मान्दैन। खानेपानी पनि बनाउनु छ, विद्यालय पनि बनाउनु छ, स्वास्थ्य पनि बनाउनु छ, शिक्षातिर पनि ध्यान दिनु छ, अनि बाटो पनि बनाउनु छ, कृषितिर पनि ध्यान दिनु छ। यो सबै गर्दाखेरि हामीले धेरै ठुलो योजना बनायौँ भने 50-60 लाख भन्दा बढीको योजना चाहिँ बनाउने हामीसँग बजेट हुँदैन। ती 50-60 लाखका योजना 3 वर्ष कन्टिन्यू हामीले त्यहाँबाट हामीले टेन्डर गर्न नमिल्ने। अनि उहाँको ताजाकोट गाउँपालिकासँग समन्वय गर्दा गर्दा पोहोरको साल पनि प्रदेशबाट गएको 70 लाख रुपियाँ के अरे जिमानाको पम्प पानीबाट फिर्ता गरेर उनीहरूले गाउँपालिकासम्म फेरि काटेको बाटो चाहिँ डबल स्तर उन्नति गर्ने भनेर टेन्डर गरिदिए। उतातिर मैतार्नातिर लिन चाहिँ मानेनन्। अर्को प्रदेश, अर्को जिल्ला, अर्को गाउँपालिका भएको हुनाले त्यसरी चाहिँ त्यो एउटा योजना बाहेक अरू हामीले हाम्रो गाउँपालिकाको त्यसरी बजेट कार्यान्वयन नभएको अवस्था चाहिँ छैन। कतिपय सानो तिनो कुराहरूमा चाहिँ केही तलमाथि भएको होला, त्यति धेरै ठुलो बजेट हाम्रो त्यस्तो भएको अवस्था छैन। प्रत्येक वर्ष जति बजेट जान्छ त्यो कार्यान्वयन चाहिँ भएको अवस्था छ। त्यो बजेट फिरिज जाने, कार्यान्वयन नहुने, काम नहुने खालको अवस्था चाहिँ छैन। जस्तो मैले भने नि गाउँपालिकाको बजेट जो गाउँपालिकामा गएको पैसा हो त्यो बजेट चाहिँ फिरिज जाँदैन। जुन सङ्घ र प्रदेशबाट जाने बजेट हो, सङ्घीय सरकारले बजेट हाल्दाखेरि योजना बनाउँदाखेरि जस्तो गत वर्षको 1 करोड रुपियाँ सङ्घले हालेको पैसा चाहिँ त्यही बाटोमा पैसा हालेको थियो। जिमाना मैतार्ना बिछे रानीसेन सडक भनेर
अनि सङ्घ र प्रदेशका बजेटहरू कस्ता जान्छन् अहिलेको बजेट पनि तपाईँले देख्नु भएको छ। मेरो गाउँपालिकाको अहिले पनि मेरो समय छैन, मोबाइलमा मेरो सेभ छ। सङ्घबाट गएका 10-12 वटा योजना चाहिँ 5 लाखदेखि 15 लाखसम्मका छन्। जुन धिम पाडी धिम फैती के अरे कोल्टी पाडी धिम फैती रुगिन बिछ्या सडक भनेर 5 लाख रुपियाँ छ। तपाईँ त त्यहाँकै मान्छे हो, त्यो काम लाग्छ त? काम गर्न सकिन्छ? अनि त्यो बजेट के काम लाग्ने? कोल्टी पाडी धिम फैती रुगिन बिछ्या सडक 5 लाख, जहाँ 5 लाख रुपियाँले एक भक्को पनि के अरे मेसिनले खन्दैन। त्यो कुरा त मैले मान्ने, पहिलाका मान्नेहरूसँग पनि मेरो समन्वय र सहकार्य हुन्थ्यो, अहिलेका मान्नेसँग पनि सधैँ छ। मैले अहिले पनि उहाँलाई के भनेको हो भने कम्तीमा 2 करोडभन्दा तलको योजना यदि छ भने त्यो योजना टेन्डर गर्न 1 करोडदेखि 2 करोडसम्मको योजना प्रदेशले टेन्डर गर्छ। अनि 1 करोडभन्दा तलको योजना भयो भने गाउँपालिकामा कार्यान्वयन हुन्छ, त्यो पनि सशस्त्र भयो भने हामीले कार्यान्वयन गर्न मिल्दैन। अनि प्रदेशले हालेका योजना कुन्नादरा हराभरा भनेर 50 लाख पठाइएको थियो, धुलाचौडमा 50 लाख नयाँ बस्ती निर्माण भनेर पठाइयो, रुपियाँ 1 पनि नपठाउने। अनि तपाईहरुले हेरेको बजेट के हो भने बजेट निकासा भएर 1 रुपियाँ पनि नजाने, बजेट सिलिङ पठाउँदाखेरि बजेट सिलिङ चाहिँ पठाउने, बजेट नजाने, त्यो बजेट अनि यहाँ कार्यान्वयन भएन फ्रिज गयो भन्ने खालको मात्रै हो। जुन बजेट तपाईहरुले आन्तरिक रूपमा त्यहाँ गएर अन्तिमसम्म हेर्नुभयो, कोलेनिकामा हेर्नुभयो भने हाम्रो पालिकाको बजेट चाहिँ फ्रिज गएको अवस्था छैन। र ती जो 1 लाखका 2 लाखका 6 लाखका योजनाहरू जो कामै नहुने योजनाहरू उहाँहरूले कस्तो तरिकाले पठाउनुहुन्छ त्यो पनि हामीलाई थाहा छैन। प्रदेशको बजेट त हामीसँग समन्वय नै हुँदैन, उहाँहरूले समन्वय नै गर्नुहुन्न। पोहोरको वर्ष बल्ल ओडाबाट चाहिँ सिफारिस माग्ने काम चाहिँ यो गत वर्षदेखि सुरु भएको छ। त्योभन्दा अगाडि मान्यले नै योजना छान्ने, मान्यले नै सिफारिस गर्ने, मान्यले नै भुक्तानी गर्दाखेरि काम सम्पन्न भएको भनेर भुक्तानी गर्ने सिफारिस पनि प्रदेशको माननीयले नै गर्ने गरेका थिए योभन्दा अगाडि। त्यसरी भुक्तानी हुँदा हामीलाई कुनै किसिमको जानकारी नै नहुने भएको हुनाले त्यसरी भएको हो। र सङ्घीय सांसदहरू पनि तलको जो गाउँ स्तरमा हुने योजनाहरू हुन् उहाँहरूको के अरे पहुँच नपुगेको या उहाँहरू बाहेक अरू कर्मचारीले त्यस्तो गरेका हुन्। आज भोलि पनि हामीले सङ्घीय सांसदसँग पनि बारम्बार कुरा गरेका छौँ। अहिले पनि आफूले भनेको कुरा सुनवाई नै भएन भन्नुहुन्छ, पोहोरको साल पनि त्यही भन्नुभयो, योभन्दा अगाडिका सांसदहरूले पनि त्यही भन्नुहुन्थ्यो। मैले अघि सुरुमै भने के अरे काठमाडौँले सुदूरपश्चिमलाई देख्दैन, सुदूरपश्चिमले बाजुरालाई देख्दैन, बाजुराले हिमालीलाई देख्दैन, हिमालीले बिछालाई देख्दैन। अनि यसरी जो दुर्गममा छ जहाँ चाहिँ मान्छेको पहुँच छैन, हामीले यहाँ आउनका लागि 50,000 खर्च गर्नुपर्छ एकचोटि काठमाडौँ आउँदाखेरि, अनि यहाँ आएर पाउने कुरा केही पनि हुँदैन। आफ्नै जिल्लाको मान्यलाई भेट्न हामी जतिको मान्छेलाई धौधौ हुन्छ, सर्वसाधारणको कुरा छोड्नुहोस् हैन। अनि मन्त्री त कहाँ छन्, अरू योजना आयोगसँग गएर कुरा गर्ने जस्तो कुरै हुँदैन। अब यो जेठको महिनादेखि त सचिवहरू र मन्त्रीहरू त्यो खोजेर पनि भेटिन्न, उहाँहरूको फोन पनि स्विच अफ हुन्छ। प्रदेशमा जानुहोस् त्यही हो, कार्यकक्षमा कोही मान्छे पनि हुँदैन, लुकेर कुनै होटेलको कुनै एउटा क्याबिनमा गएर बजेट बनाउने काम हुन्छ, कुनै रिसोर्टमा गएर बजेट बनाउने काम हुन्छ। यो देशको त चड्डीकला त्यही नै हो, आज तपाईँ हामीले देखेका छौँ। त्यसो भएको हुनाले काहीँनिर यी सङ्घीय सरकारबाट काम नलाग्ने, हामीले प्रस्ताव नगरेका योजनाहरू, जुन योजनाबाट मैले अघि एउटा सानो उदाहरण भने कोल्टी पाडी, त्यो भूगोल बनाएको कति छ, कोल्टी पाडी धिम फैती रुगिन बिछ्या सडक भनेको त्यो 150 किलोमिटर 150 किलोमिटर को सडक होला। त्यो दूरी नाम्ने हो भने कम्तीमा 150 किलोमिटर पुग्छ। अनि रुपियाँ 5 लाख छुट्याएको छ, अनि त्यो काम गर्न सकिन्छ त? त्यसको ठेक्का गर्ने कि उपभोक्ता गर्ने कि? अनि त्यस्तै खालका पैसाहरू फिर्ता जान्छन्। अनि ती पैसाहरूको कार्यान्वयन भएन भन्ने गुनासो चाहिँ आउँछ, देखिन्छ भने। अर्को कुरा चाहिँ मैले अघि 2-3 वटा उदाहरण दिएँ, कुन्नादरा हराभरा सिँचाइको योजना, हिमाली जगन्नाथ बुढीनन्दा स्वामी कार्तिक सिँचाइ कुलो आयोजना 50 लाख, 4 वटा पालिका जोडेको छ। को छ नाम?
50 लाख भनेको छ। अनि सिँचाइमा गयो तपाईँहरूलाई बोलाउँछौँ मिटिङ हुन्छ हजुर भने अस्ति लास्ट जेठमा गएको खोइ कता कता खर्च भयो त्यो त थाहा छैन हजुर भन्छ। त्यो प्रदेशको योजना जिल्लामा अफिसहरू छन् प्रादेशिक अफिसहरू जिल्लामा छन् खानेपानी सिँचाइ अनि सामाजिक विकास कार्यालय शिक्षामा जाने बजेट त्यहाँ जान्छ। अनि अहिले बजेट सिलिङ पठाउँदा टक्क पैसा हाले जस्तो गरेर बजेट सिलिङ पठाउँछ। अब त्यस्तै खालका फ्रिज जाने योजनाहरू भनेका ती हुन् जुन बजेट जान्छ हामी कहाँ त्यो बजेट चाहिँ फ्रिज गएको अवस्था छैन। हामी कहाँ बजेट नपाएर हामी कस्तो हाहाकारमा छौँ अनि त्यहाँ गएको बजेट फ्रिज जाने चाहे जुनसुकै सरकारबाट जाओस् जुनसुकै एनजिओले पठाओस् जुनसुकै एनजिओले पठाओस् जुनसुकै पार्टीका नेताले पठाइदियोस् हामीलाई बजेट पठाइदिए भएको पार्टी यहाँ यसो उसो भन्ने कुरा छैन। हामीले हिजो पनि भन्यौँ आज पनि त्यस्तो दुर्गम ठाउँ छ कर्णालीभन्दा धेरै पछाडि छौँ हामी। हाम्रो विकासका लागि राज्यले हेर्नुपर्छ राज्यबाट बजेट जानुपर्छ हामीसँग समन्वय गरेर कुन ठाउँमा आवश्यक छ त्यो ठाउँमा जानुपर्छ। पहिलो कुरा चाहिँ सडक बन्नु पर्यो त्यहाँ कृषिका आयोजना हुन पर्यो त्यहाँका युवाहरूले रोजगारीको अवसर हुनु पर्यो। अर्को कुरा हामी कहाँ मेरो पालिकामा आवश्यकता भनेको 3टा चिजको हो त्यहाँ उपलब्धि पनि त्यही 3टै चिजमा लगानी गरे हुन्छ। अरू ठाउँमा पैसा हाल्नु चाहिँ खेर हाल्नु बेकार हो। अब बत्ती पनि करिब यो वर्षभित्र सबै घरमा बत्ती बल्छ। बिचमा बाटो पुग्यो भने भौतिक पूर्वाधारका कामहरू सिद्धिन्छन् अरू सानातिना काम गर्नुपर्ने होला। तर त्यहाँ पशुपालन फलफुल खेती जडीबुटी यो 3टा चिजलाई हामीले व्यावसायिक खेती पशुपालन कृषिमा फलफुल र तरकारी पशुपालनमा भेडा बाख्रा चौँरी अनि जडीबुटी त्यसलाई प्रशोधन गर्ने प्याकिङ गर्ने बजारीकरण गर्ने र त्यसलाई व्यावसायिक रूपको खेती गरेर उत्पादन गर्ने यो 3टा चिजलाई हामीले प्राथमिकतामा राखेर त्यसको लगानी गर्न सक्यौँ भने हिमाली गाउँपालिका समृद्ध हिमाली गाउँपालिका सुखी हिमालीका जनता हिमाली गाउँपालिकाले नेपाललाई नेपाली जनतालाई पुरै कैलाली कञ्चनपुरदेखि लिएर काठमाडौँसम्म दिने हुन्छ माग्ने होइन। अहिलेसम्म हामी सधैँ सबैका भिकारी जस्ता माग्ने भएका छौँ। यो देशै माग्ने अवस्थामा छ। ऋण ल्याउँछु भनेर बजेट प्रस्तुत गर्ने देश उत्पादन गरेर बिक्री गर्छु भन्ने चाहिँ आँट सबैले राख्यो भने हामीसँग उत्पादन हुने लोकल चिज भनेकै त्यही यो 3टा चिजमा उत्पादन गर्न लगानी गर्ने कुरा मैले सबैलाई ध्यान आकर्षण गराएँ। मैले अघि अनौपचारिक रूपमा तपाईँहरूसँग कुरा गरेँ राष्ट्रिय योजना आयोगको अध्यक्षज्यू उपाध्यक्षज्यूसँग गएर भेट्यौँ वित्तीय के अरे यो नीति योजना आयोगको अध्यक्षज्यूसँग गएर भेट्यौँ हामीले। तपाईँहरू गरिदिनुहोस् न मेरो ठाउँमा यस्तो उत्पादन छ अनि कसले कुरा सुन्ने यहाँ त मानिएका कुरा सुन्दा रहन्छन् अनि हामी एउटा गाउँपालिकाको प्रमुखको कुरा केन्द्रमा आएर कसैले सुन्नेवाला छैन। त्यो विकास र बजेटको कुरा भयो। अब अर्को कुरा गर्नुपर्दा तपाईँले एक कार्यकाल हिमाली गाउँपालिका अध्यक्ष भएर काम गर्न सक्नुभयो फेरि पुनः तपाईँ त्यसमा दोहोरिनु पर्यो। अहिले अब फेरि दुई वर्षको कार्यकाल सक्नु भएको छ पहिलो दोस्रो वर्षको त्यसमा तपाईँको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ र आम जनताहरूले होइन तपाईँको कामप्रति आम जनताहरूले तपाईँको कामप्रति कसैको जनगुनासो कतिको आइरहेको छ? गुनासो बिनाको मान्छे त होला जस्तो लाग्दैन। गुनासो सबै ठाउँबाट हुन्छ। गुनासो गर्नु स्वाभाविक पनि हो। मान्छेको काठमाडौँ जस्तो ठाउँमा हामी छेउछाउतिर गयौँ भने गाडी हिँड्ने अवस्था छैन। यहाँ नाक बुझेर हिँड्नुपर्छ। अनि बाजुराको हिमाली गाउँपालिका सम्पन्न भयो समृद्ध भयो सबै कुरा पुगिसक्यो भन्ने छैन। हामी कहाँ त सबै चिजको अभाव भएको दुर्गम ठाउँ हो। त्यहाँका मान्छेहरूले गुनासो गर्नु स्वाभाविक छ। म कहाँ मेरो घर दैलोमा बाटो पुगेन भन्नुहुन्छ स्वाभाविक हो। मैले खेती किसानी गर्न पाइनँ भन्नुहुन्छ स्वाभाविक हो। म कहाँ उद्योग धन्दा सञ्चालन भएन भन्नुहुन्छ स्वाभाविक हो। के अरे यी सबै कुराले उहाँहरू अभावमा हुनुहुन्छ गुनासो चाहिँ होला। तर मेरो आफूले जे काम गरेँ 5 वर्ष त्यसमा चाहिँ म आफू चाहिँ सन्तुष्ट छु।
जहाँ गाडीको रूपमा चाहिँ किताबमा पढ्नु पर्थ्यो अहिले करिब करिब धेरै जसो ठाउँमा गाडी पुगेको छ। बिछ्या बाहेक अरू 4 वडाका सबै बस्तीमा पुगेको छ। बिछ्याका लागि तपाईँलाई थाहा छ हामीले धेरै पहल गर्दा पनि त्यहाँ पुर्याउन सकेका छैनौँ, अहिले पनि लागिराखेका छौँ। अब सायद मलाई लाग्छ यो कार्यकालभित्र म बिछ्यामा गाडी पुर्याएर विश्राम लिने पक्षमा छु। बत्ती भन्ने कुरा झरो बाल्ने ठाउँ हो। अहिले सबै ठाउँमा यो पुस माघसम्म एउटा घर पनि अँधारो हुँदैन, सबै ठाउँमा बत्ती बल्छ। खानेपानीका धाराहरू सबै गाउँमा छन्। अहिले 1-2 ठाउँमा मुहान सुकेर अभाव जस्तो भएको छ। त्यसपछि शिक्षामा हामीले धेरै किसिमको सुधार गऱ्यौँ। एउटा विद्यालयमा भयावह स्थिति थियो प्रत्येक विद्यालयहरूमा, ती विद्यालयहरूमा स्वयंसेवक टिचर नियुक्ति गरेर, म धेरै लामो कुरा गर्न चाहन्न, स्वयंसेवक टिचर नियुक्ति गरेर सबै हिमालीका दाजुभाइ दिदीबहिनीहरूले पेटमा लाम्लो बाँधेर चिनु कागुनु धान मकै कोदो गाई भैँसी पाठो बाग्रो बेचेर मास्टर पाल्ने अवस्था थियो। आज त्यसबाट मुक्त गरायौँ। एउटा बिछ्यामा एउटा रुगिनमा स्वास्थ्य चौकी थियो, आज गुम्मामा समेत स्वास्थ्य चौकी छ। 2टा स्वास्थ्य चौकी भएको ठाउँमा 13वटा स्वास्थ्य चौकी स्थापना गरेर स्थानीय स्तरबाटै तल भत्ता दिएर औषधि खरिद गरेर सामान्य रुगाखोकीदेखि लिएर के अरे गर्भवती महिलाहरू र बालबालिकाहरूलाई सुई लगाउने गर्भ जाँच गर्ने सम्मको सामान्य खालको उपचार चाहिँ गाउँमा हुने व्यवस्था पुर्यायौँ। यी सबै कुराले गर्दाखेरि जुन बेली केही पनि थिएन, फोन गर्नका लागि हामीहरू कोल्टी आउनुपर्ने अवस्था थियो, मुगु जानुपर्ने अवस्था थियो। आज नेट इन्टरनेट चल्ने अवस्था भएको छ। आज प्रत्येक स्वास्थ्य चौकी र प्रत्येक वडामा चाहिँ नेट चलेको छ। 2 ठाउँ बाहेक 2 नम्बर वडा र 3 नम्बर वडाको वडा कार्यालयमा स्वास्थ्यमा चाहिँ नेट चलेको छ। 3 नम्बर वडा कार्यालय र 2 नम्बरको वडा कार्यालयमा खोजमा भएको हुनाले त्यो ठाउँमा चाहिँ नेट नचलेको अवस्था छ। अरू ठाउँमा 4G चल्ने अवस्था पुगेको छ। सञ्चारको माध्यममा त्यस्तो छ। पर्यटनको हिसाबले कम्तीमा हिमाली गाउँपालिकामा कर्णाली नदी छ, ऱ्याफ्टिङ छ, त्यहाँबाट रारा जाने ठाउँ नजिक छ, रानीसैन छ भनेर प्रचार प्रसार गर्ने अवसर हामीले प्राप्त गरेका छौँ। यी सबै कुराले गर्दाखेरि जनताको अभाव चाहिँ सबै पुग्यो भन्ने छैन। तर मैले आफूले 5 वर्षभित्र जे जति प्राप्त भएको बजेटबाट